हेलो फ्रेन्ड्स, गुड मर्निङ फ्रेन्ड्स। सबैजना सन्चै हुनुहुन्छ नि। आज हामीहरू के कुरा सिक्नेछौँ थाहा छ? हामीहरूले स्वेटरको बोर्डर कसरी गर्ने, स्वेटर कसरी बुन्ने, टाँकर कसरी बुन्ने होइन, यी सम्पूर्ण कुराहरू त सिक्यौ साथीहरू। आज मैले तपाईँहरूलाई काखी कसरी काट्ने होइन, यो काखी काट्दाखेरि के कुरामा ध्यान दिनुपर्छ, यी सम्पूर्ण कुराहरू मैले लिएर आएको छु साथीहरू। ल त साथीहरू सुरु गरौँ है त। हामीहरूले पहिला सुरु यसरी साथीहरू पाटा बुनिसकेपछि यसरी अब हामीले यो काखी काटौँ। काखी काट्दाखेरि यो चाहिँ राइटपट्टिको काखी है साथीहरू। यसरी 1 2 होइन, अनि यसलाई यसो गर्ने, त्यसपछि 2 भयो, 3 भयो, 4 भयो। हामीले पहिला सुरु चाहिँ स्वेटर कत्रो बुनिरहेका छौँ, ठुलो मान्छेलाई सानो मान्छेलाई त्यो याद गर्नुपर्ने हुन्छ होइन। अनि मोटो ऊनबाट बुनिरहेका छौँ कि मसिनो ऊनबाट, त्यो कुरा पनि हामीले एकदमै ध्यान दिनुपर्छ साथीहरू। यसरी मैले यो 5 घर यसरी घटाएँ है। अब त्यसपछि हामीले यो खुरुखुरु गर्ने। मैले चाहिँ यो एकदमै राम्रो र सजिलो तरिकाबाट घटाउने सिकाउन चाहन्छु साथीहरू। तपाईहरुलाई मेरो निटिङ च्यानल के कस्तो लाग्दैछ, राम्रो नराम्रो के प्रतिक्रिया छ कमेन्ट गर्नुहोला। र फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने लाइक शेयर र सब्स्क्राइब पनि गर्नुहोला। धेरै भन्दा धेरैमा शेयर पनि गर्नुहोला साथीहरू। यो ठाउँमा आइसकेपछि हामीले होइन अब यो यसरी घटाएर अब लाइन बाई लाइन गर्दै होइन, यो 5 भयो। अब यो अहिले एकचोटि घटाएको 6 भयो। यसरी घटाएर हामीले 8 9 होइन 10 सम्म पनि गर्न सक्छौँ साथीहरू। ठुलो मान्छेको लागि हो भने यसरी नै घटाउनु होला। हुन त काखी पनि 2-3 स्टाइलले घटाउन मिल्छ साथीहरू होइन। अब कसैले चाहिँ एकदम यताबाट स्ट्रेट चुचो गरेर होइन बाहुलालाई पनि त्यसरी गर्ने पनि हुन्छ। कसैले यो सिधा राखेर बाहुला जोइन पनि गर्नुहुन्छ भने यो चाहिँ एकदम पपुलर भन्नु पर्ला साथीहरू, जसले पनि यही स्टाइलले गर्नुहुन्छ। अब फेरि यताबाट हामीले कतिचोटि गऱ्यौँ, यो 5 भयो, 6 7 होइन। अब यो फेरि एकचोटि 8 हामीले अब 8 घर गऱ्यौँ साथीहरू। 8 घर गरेपछि हामीले यो घुम अब लम्बाइ नपुग्नुन्जेलसम्म खुरुखुरु बुन्दै जाने। कति चाहिन्छ खुरुखुरु बुन्दै तल लम्बाइबाट नाप्नु होला होइन। ठुलो मान्छेको लागि हो भने 25 26 को स्वेटर बुन्दै हुनुहुन्छ भने त्यो ठिक छ होइन। 20 22 को 18 को तपाईँले कसको लागि बुन्दै हुनुहुन्छ त्यही अनुसारको काखी पनि राख्नु होला। काखी होइन 7 देखि 8 9 सम्म पनि हुन्छ।
त्यही अनुसारले कुरुकुरु बुन्दै जानु होला। कति क्लिन छ है, यो कति क्लिनसँग सफासँग गरेको छ है। अब यसलाई अरू बाउलामा पनि यही तरिकाले घटाउनु भयो भने सिलाउँदाखेरि एकदमै राम्रो देखिन्छ। अब यसलाई कति लम्बाइ चाहिन्छ त्यति लम्बाइ बनाउँदै जानु होला है। अनि यो काखी काटी बेलामा चाहिँ हामीले हैन कत्रो लम्बाइ बुन्दैछु, सपोज हामीले 26 लम्बाइको स्वेटर बुन्दैछौँ भने यो मुनि बोर्डरदेखि यहाँसम्म चाहिँ तपाईहरूले 17 साढे 17 सम्म लम्बाइ बुनेर त्यसपछि काखी काट्नु भए हुन्छ। र गला काट्दै हुनुहुन्छ भने चाहिँ तपाईहरूले अब अगाडि टाक लाउने, यो टाक लाउने भाग भयो हैन, यो भी गरेर तलसम्म गर्नुहुन्छ भने यसलाई अब हामीले 26 लम्बाइमा गला 6 काट्छौँ 7 काट्छौँ, तपाईहरूको आफ्नो हिसाबले गरेर त्यति यहाँबाट लम्बाइ नाप्नुस् र यो कुमबाट यहाँ तल 6 इन्ची 7 इन्ची यो गला यसरी काट्दै जानुभएको हुन्छ। गला चाहिँ हामीले यो छेउमा एक घर राखेर दुईटा सँगै खानेछौँ। हेर्नुहोस् त यसरी घट्दै गर्दै यहाँ माथि कुममा चाहिँ तपाईहरूले हैन यो मोटो उनले बुन्दै हुनुहुन्छ भने चाहिँ 22-24 इन्च उनले बुन्दै हुनुहुन्छ भने चाहिँ 28-30 सम्म पनि राख्न सक्नुहुन्छ ठुलो मान्छेको लागि। हेर्नुहोस् त साथीहरू, यो डिफ्रेन्ट तरिकाले काखी काटिएको, एउटा कस्तो पर्फेक्ट देखिएको छ भने अर्को कस्तो रफ देखिएको छ है। त्यही भएर नि साथीहरू हामीले यो स्टाइलमा काखी काट्नु पर्ने हुन्छ र राइटपट्टि पनि हामीले त्यही अनुसारले काखी काटौँ है त। कस्तो लाग्यो त साथीहरू, कमेन्ट गर्न नबिर्सिनु होला। हस् त साथीहरू, बाई बाई।